ಫುಲ್ಲೆಂದಿ ಬರಕಾಂತಿ ಮಿಂದು ಬದನಂ ಬರಹಾವತಂ ಸಪ್ರಿಯಂ ಶ್ರೀವತ್ ಸಾಂಕಮುದಾರ ಕೌಸ್ತುಭಧರಂ ವೀಣಾಧರಂ ಸುಂದರಂ ಗೋಪೀನಾಂ ನಯನೋತ್ಪಲಾರ್ಚಿತ ತನುಂ ಗೋಗೋಪ ಸಂಘಾವೃತಂ ಗೋವಿಂದಂ ಕಲಬೇಡು ಬಾದನ ಪರಂ ದಿವ್ಯಾಂಗಭೂಷಂ ಭಜೆ ಕಾಂತಿ ಸಿತಾಮೃಷತಿ ನಿಂದಿತ ಸಖದೆಂದುರು ಕಥೋ ಬಿಲಸಿತಾಮಸಿತಾಂಗ ಶೋಭಾಂ ಬೃಂದಾವನೇಪಿ ಕೃತಯ ಮುನಗಾಂಗ ಸಂಘಂ ರಾಮಕುಂದಯುಗಲಂ ತದಹಂ ನಮಾಮಿ ರಾಧಾ ಮುಕುಂದಯುಗಲಂ ತದಹಂ ನಮಾಮಿ. ನಮಸ್ಕಾರ. ಬಿಎಂಎಚ್ ಟೆಲಿವಿಜನ್ಕು ಪ್ರಭಾತ್ಕಾಲೀನ ಪ್ರಸ್ತುತಿ ಕಾರ್ಯಕ್ರಮ ಶುಭ ಪ್ರಭಾತ್ ಹಾರ್ದಿಕ ಸ್ವಾಗತ ಚಾಹು. ಶಾಲಿಗ್ರಾಮ್ ಢಕಾಲ್. आज मिति 2078 साल मार्गशीर्ष 6 गते सोमवार तदनुसार सन् 2021 नोभेम्बर 22 तारिख मार्गशीर्ष कृष्ण पक्षको तृतीया तिथि मृगशिरा नक्षत्र साध्य योग वणिकरण आनन्दादि योगमा आनन्द योग. आज चन्द्रमा मिथुन राशिमा रहने हुँदा पश्चिम र दक्षिणको यात्रा फलदायी हुने देखिन्छ. आज बिहान 7:30 बजेदेखि 9 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ काम सुरु नगर्नुहोला र यात्रामा पनि होस पुर्याउनु पर्ने देखिन्छ. दर्शकवृन्द, सूर्यादि नवग्रहहरूको हिसाबबाट यहाँहरूको आजको दिन कस्तो रहने त त्यसको जानकारी गर्नतर्फ लागौँ राशिफलतिर. सर्वप्रथम मेष राशि हुनेहरूका लागि राशि स्वामी मङ्गलको प्रभावले तपाईँलाई सैन्य क्षेत्रबाट धेरै राम्रो हुने देखिन्छ. आँट साहस साहसी कामकाजहरूमा तपाईँको उत्साह बढेर जानेछ. तर तपाईँ अलिकति आत्मिक रूपमा भन्दा पनि अलिकति मानसिक रूपमा केही पीडित बनेको जस्तो, आफूलाई सहयोग गर्ने कोही पनि भएनन्, म एक्लै भएँ, आफूलाई पर्दा कोही भएनन् भन्ने एक प्रकारको आफै भित्रको गुनासो चाहिँ आज हुन सक्छ. तसर्थ तपाईँले त्यसबाट जोगिनुको लागि ओम नमः शिवाय जप गर्नुहोस्, धेरै राम्रो हुने देखिन्छ. वृष राशि हुनेहरूका लागि आय आर्जनका क्षेत्रहरू प्रशस्त मात्रामा बढेर जानेछन्. मान सम्मानमा वृद्धि हुनेछ. जग्गा जमिनमा पनि तपाईँले धेरै राम्रो फाइदा हुने देखिन्छ. आज विशेष गरी नयाँ रोजगारको अवस्था पनि सृजना हुने देखिन्छ. पशु चौपायबाट सोचे जस्तै लाभ हुने दिनको रूपमा आजको दिनलाई लिन सकिन्छ. दर्शकबिन्द, मिथुन राशि उनीहरूका लागि गीत सङ्गीततिरको झुकावमा वृद्धि हुनेछ. गरेको कामबाट तपाईँलाई राम्रै सन्तुष्टि मिल्नेछ. साथीभाइहरूबाट पनि तपाईँलाई राम्रै सहयोग प्राप्त हुने देखिन्छ. मिष्टान्न भोजनको राम्रो योग रहेको छ. बोलीको राम्रो प्रभाव परेर जानेछ तपाईँलाई. साथीभाइहरू सहयोगी भावले अगाडि बढ्ने देखिन्छ. कर्कट राशि उनीहरूका लागि आज विशेष गरी तपाईँले महत्त्वपूर्ण पद प्रतिष्ठाहरू प्राप्त हुनेछन्. साथीभाइहरूको साथ र समर्थन यथेष्ट रूपमा प्राप्त हुनेछ. गरेको कामबाट तपाईँलाई विभिन्न प्रकारका पुरस्कारहरू पनि प्राप्त हुने देखिन्छन् भने मिष्टान्न भोजनको राम्रो योग रहेको देखिन्छ. सिंह राशि उनीहरूका लागि पराक्रममा वृद्धि हुनेछ. व्यापार सायद मध्यम खालको रहेको छ. गरेको कामबाट तपाईँलाई राम्रै सहयोग प्राप्त हुनेछ. साथीभाइहरू सहयोगी भावले अगाडि बढिरहनेछन्. पशु चौपाईमा केही घाटा नोक्सान बेहोर्नु पर्ला त्यसमा भने एकदम सचेत हुनुपर्ने देखिन्छ. दर्शकवृन्द, कन्या राशि उनीहरूका लागि विद्याको क्षेत्र राम्रो रहेको छ. अचानक केही खर्च बढ्न सक्छ. पशु चौपायबाट केही हानि नोक्सान पनि हुनसक्छ. जसलाई तपाईँले आफ्नो सोच्नुभएको थियो तिनीहरूबाट घात प्रतिघात नहोला भन्न सकिन्न. तसर्थ तपाईँले आज अलिकति होस पुर्याएर मात्रै कामकाजहरूमा अगाडि बढ्नु पर्ला र लेनदेनको कारोबारमा पनि एकदम सचेत बन्नु पर्ला. साथीभाइहरू भने तपाईँका लागि केही सचेत नै देखिन्छन्. तुला राशि उनीहरूका लागि बोलीको राम्रो प्रभाव पर्नेछ. गरेको कामबाट सन्तुष्टि मिल्नेछ. सानो प्रयासले ठुलो उपलब्धि हासिल हुने देखिन्छ. अपराह्न पछाडि तपाईँको फसेको धन सम्पत्तिहरू उठ्ने पनि देखिन्छ. वाहन किनबेच गर्दा भने त्यसमा एकदम सचेत हुनु पर्ला. दर्शकवृन्द, वृश्चिक राशि उनीहरूका लागि भाग्यले तपाईँले राम्रैसँग साथ दिनेछ. सानो प्रयासले ठुलो उपलब्धि हासिल त हुनेछ. तर त्यो उपलब्धि टिकाइ राख्न भने विवेकको खाँचो पर्ने देखिन्छ. दर्शकबिन, बोलीमा एकदम तपाईँको प्रशंसा हुनेछ. सृजनशीलता गीत गजल कवितातिरको झुकावा पनि वृद्धि हुनेछ. साथीभाइहरूबाट पनि तपाईँलाई राम्रै सहयोग प्राप्त हुने देखिन्छ. आज
धनु राशि हुनेहरुका लागि आज विशेष गरी मान सम्मानमा चाहिँ वृद्धि हुनेछ, समाज सेवाबाट आत्मिक सन्तुष्टि मिलेको अनुभूति हुनेछ, योग अध्यात्मतिरको झुकामा पनि वृद्धि हुनेछ, धर्म कर्ममा मन जानेछ, विद्यामा भने त्यति ध्यान जाने देखिँदैन, अध्ययन अध्यापनको क्षेत्र अझै मजबुत होस् भन्नका लागि तपाईँले विशेष गरी शिवजीको आराधना गर्नुपर्ने देखिन्छ। दर्शकवृन्द, मकर राशि। मकर राशि हुनेहरूका लागि पराक्रममा वृद्धि हुनेछ, गरेको कामबाट सन्तुष्टि प्राप्त हुन शिवजीको आशीर्वाद आवश्यक देखिन्छ, दाम्पत्य जीवनमा केही खटपट नहोला भन्न सकिन्न, शत्रुहरू जुरुमुराउन सक्छन्, नसाको समस्याले घुँडाको समस्याले दुःख दिन सक्छ, त्यसबाट जोगिनको लागि तपाईँले सूर्य र शनिको आराधना गर्नुपर्ने देखिन्छ। आज कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आज नयाँ घर जग्गा जोड्ने योग अत्यन्त राम्रो रहेको छ, वाहन सुखको पनि अत्यन्त राम्रो योग रहेको छ, गरिब कामबाट तपाईँलाई राम्रै सन्तुष्टि प्राप्त हुने देखिन्छ, सन्तानबाट केही असन्तोष छाए तापनि अध्यात्मतिरको झुकावका कारणले जीवन एक प्रकारले उत्सवमय बनेको अनुभूति तपाईँलाई हुने देखिन्छ। दर्शकवृन्द, र अन्तिम मीन राशि। मीन राशि हुनेहरूका लागि विद्याको क्षेत्र मध्यम खालको रहेको छ, व्यापार व्यवसायमा केही नोक्सान भ्याउनु पर्ला, जसलाई विश्वास गरिएको छ उसबाट तपाईँले घात प्रतिघातको सामना पनि गर्नु पर्ला, गरेको कामबाट भने केही सन्तुष्टि हुनेछ त केही असन्तुष्टि आफ्नै विवेकले गर्दा हुनेछ, तसर्थ विवेकपूर्ण तरिकाले काम गर्नुहोस्, कुलदेवी देवताको आराधना गर्नुहोस्, दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। दर्शकवृन्द, कार्यक्रम शुभ प्रभातमा यहाँले कुनै जिज्ञासा सल्लाह सुझाव केही छ भने तलको नम्बरमा प्रत्यक्ष सम्पर्क गरेर लाभ लिन सक्नुहुनेछ। अहिलेलाई पनि मलाई बिदा दिनुहोस्, हेर्दै गर्नुहोस् बिएमएज टेलिभिजन। नमस्कार।